धन्यवाद उद्घोषक मित्र। आजको यो महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष, बोलेना थलीका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि, प्रमुख अतिथि त फेरि यहाँ अदृश्य नै हुनुहुन्छ हैन। एउटा यो अभियान हो, एउटा आन्दोलन हो। विशिष्ट अतिथि सुदूरपश्चिम प्रदेश सरकारका माननीय आन्तरिक मामला तथा कानुन मन्त्रीज्यू, त्यसैगरी कार्यक्रममा हाम्रो यो अभियानमा आबद्ध भएर, हाम्रो टिममा आबद्ध भएर निरन्तर अगाडि बढ्नुहुने टिममा सहभागी नागरिक समूहका अध्यक्ष निगम होमागाईज्यू, प्यारो भाइ कलाकार अभियन्ता अर्जुन घिमिरेज्यू, अर्जुन भूषाल जो सामाजिक अभियन्ता र यो रङ्गशाला निर्माण अभियानको सुरुदेखिको एउटा पिलर खम्बा, र उद्योग वाणिज्य सङ्घका सचिवज्यू र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरूमा म सीताराम कटेलको तर्फबाट हार्दिक नमस्कार, हार्दिक नमन। र विशेष गरी एउटा अभियानमा हामी होमिरहेका छौँ, राष्ट्रिय गौरवको अभियान, स्वतन्त्र अभियान, सम्पूर्ण नागरिकको अभियान, सिङ्गो देशको अभियान, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान। हामी सुदूरपश्चिमबाट सुन्दर सुदूरपश्चिमबाट यो यात्रा घर दैलो कार्यक्रममा सहभागी हुने क्रममा पर्सि कैलालीमा हाम्रो अभियान शुभारम्भ हुनु पूर्व सन्ध्यामा हामी आउँदैछौँ है भन्ने सन्देश बोकेर यहाँ उपस्थित भएका छौँ। र हिजोबाट महाकाली नदी पारिरहेको हाम्रो भूमि दुर्दा र चाँदनीबाट यो अभियान शुभारम्भ भएको छ। एउटा ऐतिहासिक भूमिबाट यो अभियान शुभारम्भ भइरहँदाखेरि यो अभियानले दिने मुख्य सन्देश भनेको एकताको सन्देश हो। राष्ट्रिय भावनाले, राष्ट्रिय एकताका लागि आज हामी विभिन्न स्वार्थले गर्दाखेरि विघटित भइरहेका छौँ। परिवारमा पनि मेल छैन, समाजमा पनि मेल छैन, नकारात्मक कुराहरू सोच्ने गरेका छौँ, राम्रा कुराहरूलाई त्यति धेरै अनुसरण गरिरहेका छैनौँ। यसको अर्थ हामी विघटित तर्फ गइरहेको अवस्थामा सबै नेपाली जुट्नुपर्छ, जोडिनुपर्छ। हाम्रो बेग्लै पहिचान छ, हामी कलाका धनी छौँ, हाम्रो बेग्लै संस्कृति छ, बेग्लै पहिचान छ। त्यो पहिचानले जुन हिसाबमा हामी धनी छौँ, दिनानुदिन यी पहिचानहरू लोप भइरहेका छन्। यसलाई जगेर्ना गर्नुपर्छ, यसलाई जीवित राख्नुपर्छ भन्ने उद्देश्यले यो रङ्गशाला निर्माण अभियानमा हामी सबै मेचीदेखि महाकाली, हिमाल, पहाड, तराई, जहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी बसोबास गर्छौँ, मात्र नेपाली हौँ र सबैलाई जोड्नका लागि हामी हिँडेका अभियन्ता हौँ। यसको अर्थ हाम्रो अभियान कुनै स्वार्थ बोकेको अभियान होइन, हाम्रो अभियान निस्वार्थ भावनाको अभियान हो। राष्ट्र बनाउनुपर्छ, सबभन्दा ठुलो कुरा इच्छा शक्ति हो, मन हो, आँट हो, हिम्मत हो, उमेर छँदै गर्नुपर्छ, ताकि भोलि बितेर जाँदै गर्दा धेरै मानिसहरूले अनुसरण गरौँ, भावी पुस्ताले अनुसरण गरौँ। हामी सत्य कुरा यो छ कि जन्मेपछि मृत्यु सुनिश्चित छ, सत्य कुरालाई स्वीकार्नै पर्यो। बित्दा पनि हाम्रो भौतिक शरीर त नरहला, तर हाम्रा कृतिहरू अजीब र अमर बन्न सक्छन् भन्ने उद्देश्यले केही सिक्दै हामी अगाडि बढेका विद्यार्थी मात्र हौँ, अनुभवी नहोला, तर विज्ञ व्यक्तित्वहरूसँग परामर्श गर्दै, छलफल गर्दै, सिक्दै हामी अगाडि बढ्ने क्रममा आज 7 वर्ष भएछ आफ्नो पेसा, घर परिवार, आफन्त साथीभाइ सबै चिज छोड्दै, समय नदिँदै, परिवारलाई, सन्तानलाई समय नदिँदै निरन्तर सामाजिक काममा होमिएको। यो अवधिमा जतिखेर भूकम्प गएको थियो त्यतिखेर हामी कार्यक्रमको सिलसिलामा अमेरिकामा थियौँ। व्यक्तिगत हिसाबमा अत्यन्त राम्रो थियो, निकै राम्रो पारिश्रमिक हामीले पाउँथ्यौँ। तर भूकम्प गइसकेपछि हामीलाई यो लाग्यो कि हामी कलाकार धुर्मु सुन्तली हो मात्रै होइन, यो देशको नागरिक हो, हाम्रो पनि जिम्मेवारी हुन्छ, हाम्रो पनि दायित्व हुन्छ, हामी देश फर्कनुपर्छ। हाम्रो उपस्थिति नै एउटा राहत हुन्छ। जो पीडामा छटपटाइरहनु भएको छ उहाँहरूको मुहारमा थोरै मात्रै पनि हाँसो ल्याउन सक्यो भने त्यही नै हो मानवता भन्ने लागेर हामी जस्तो गएको थियो त्यस्तै फर्केर आए। लगत्तै 8 महिनाको दुधे छोरी जो टेन्टमा छटपटाएर बसिरहेकी थिइन्, पराकम्पनहरू गइरहेका थिए, सासु आमाको 6वटा करङ भाँचिएर इन्तु न चिन्तु अवस्थामा हुनुहुन्थ्यो, घरभित्रै पीडा थियो।
हामी त्यतिखेर आफ्नो परिवारलाई सुरक्षित राख्नका लागि तम्सिनु पर्ने थियो होला, तर हामीले त्यो सोचेनौँ कि आफ्नो परिवारभन्दा ठुलो देश हो, बाहिर निस्किनुपर्छ। भूकम्पको पराकम्पनहरू गइरहँदाखेरि हामी राहत र उद्धारमा खट्यौँ। आफ्नै ज्यानको बाजी थापी थापी सिन्धुपाल्चोक जिल्लाबाट हाम्रो अभियान सुरु भयो। राहत र उद्धारको सुरुवाती दिनमा हामी चर्पी निर्माण गर्ने काममा जुट्यौँ। त्यहाँ आवश्यकतै त्यही थियो, विभिन्न पालहरू वितरण गर्दै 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 एउटा अस्थायी भए पनि नमुना विद्यालय निर्माण गरेपछि हामीलाई लाग्यो यही बेला हो देशका लागि काम गर्ने। अब एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत काम गर्नुपर्छ। एउटा घर माथि डाँडामा छ, एउटा घर फेदीमा छ। विकासका सबै पूर्वाधारहरू माथि पुर्याउन नसकिएला, तर फेदीमा सबै चिजहरू पुर्याउन नसकिएला, तर एकै ठाउँमा विकासका पूर्वाधारहरू लिएर गइरहँदा अथवा पुर्याइरहँदाखेरि कम खर्चमा कम लागतमा छिटो बस्तीहरू बनाउन सकिन्छ, विकास निर्माण गर्न सकिन्छ भन्ने उद्देश्यले एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत हामीले पहिलो बस्ती निर्माण गर्न सफल भयौँ। काभ्रेको डाँडा गाउँमा एकीकृत नमुना पहरी बस्ती, त्यो पछाडि संस्थागत हिसाबमा एकीकृत नमुना गिरानचौर बस्ती बन्यो। त्यस पछाडि सद्भावका लागि एकीकृत नमुना मुसर बस्ती बन्यो। जतिखेर तराई आन्दोलित थियो, हामीले मानवता र सद्भावका लागि वर्षौँदेखि पिछडिएको जाति समुदाय मुसरहरूका लागि एकीकृत नमुना बस्ती निर्माण गऱ्यौँ, जहाँ कोही पनि बालबालिकाहरू एकजना मन्जे सदा नाम गरेका भाइदेखि बाहेक कोही पनि विद्यालय जाँदैन थिए। अहिले त्यही बस्तीका सम्पूर्ण बालबालिकाहरू, ती सन्तानहरू 9:30 बजे हातमा कापी कलम सहित स्कुल ड्रेसमा लामबद्ध भएर स्कुल निक्लिरहेको दृश्यले भावुक पनि बनाउने गर्छ र देशले खोजेको परिवर्तन सायद त्यही हो जस्तो पनि लाग्छ र जे गरियो राम्रो गरियो जस्तो पनि लाग्छ। त्यो पछाडि फेरि हामीले तराई टुबियो राहत र उद्धारमा खटिने क्रममा फेरि चौथो बस्ती बनायौँ, एकीकृत नमुना सन्तपुर बस्ती। र यति बस्ती बनिरहँदा, वीर हस्पिटल सरसफाइ रङरोगन अभियानमा होमिरहँदा हामीले के त्यति धेरै उल्लेखनीय काम गऱ्यौँ जस्तो लाग्दैन, हाम्रो योगदानले बन्यो जस्तो लाग्दैन। योगदान चाहिँ सहयोगी महानुभावहरूको योगदानले बन्यो, जो हाम्रा लागि भगवान हुनुहुन्छ। हाम्रो यो अभियानमा उहाँहरूले निरन्तर साथ सहयोग नदिनु भएको भए ती बस्ती पनि बन्दैन थियो होला, विभिन्न अभियानहरू पनि सम्पन्न हुँदैन थियो होला। त्यसैले तपाईँहरू जसले सहयोग गर्नुभएको छ, जो अभियानमा जोडिनु भएको छ, स्वदेश तथा विदेशबाट यो अभियानमा जोडिनु हुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई म हृदयदेखि धन्यवाद आभार व्यक्त गर्दै तपाईँहरूप्रति नमन गर्न चाहन्छु। र अहिले यो जुन अभियान हामी सञ्चालन गरिरहेका छौँ, धेरै मानवहरूलाई लागिरहेको छ यो त एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ, खेल्ने एउटा खेलकुदको मन्दिर बनिरहेको छ। यो क्रिकेट रङ्गशाला मात्रै बनिरहेको छैन, एउटा सांस्कृतिक धरोहर ठडिरहेको छ। यो भित्र सिङ्गो देश नेपाल छ। 77वटै जिल्लालाई हामीले समेट्ने कोसिस गरेका छौँ, जसको डिजाइनमा त्यही डिजाइन अन्तर्गत अहिले प्याराफिटको काम, पिलर उठ्ने काम भइरहेको छ। यहाँ पूर्व मेचीदेखि पश्चिम कालीसम्मका सबै धार्मिक प्राकृतिक सांस्कृतिक सम्पदाहरूको त्यहाँ परिचय राखिन्छ, ताकि भोलिको दिनमा कोही विदेशी रङ्गशालाभित्र प्रवेश गरिरहँदाखेरि उसले सिङ्गो देश नेपाल हेर्न सक्छ। नेपाल विविधता भएको देश, विभिन्न जात जाति धर्म मान्ने महानुभावहरू मिलेर बसोबास गरेको देश, बेग्लै पहिचान भएको देश, उसले त्यो देख्नेछ र एउटा अध्ययन थलोको रूपमा यो बनिरहेको छ। यहाँ 77वटै जिल्लाका 77वटै कोठा मात्रै नभएर 7वटा प्रदेशका फरक फरक स्तम्भहरू छन्। त्यसैले आज प्रदेश सरकारको माननीय मन्त्रीज्यू यहाँ कार्यक्रममा उपस्थित भइरहँदाखेरि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि 7 नम्बर प्रदेशको प्रतिबिम्बको रूपमा बन्न लागेको स्तम्भमा यहाँहरूको योगदान होस् र यहाँहरूले पनि भोलिका दिनमा एउटा अपनत्व ग्रहण गरिरहँदाखेरि हामीलाई पनि यो नलागोस् कि सरकार, नागरिक जे भए पनि त हामी यो देशका नागरिक हौँ, हामी नेपाली हौँ, सबैको साझा प्रयासले मात्रै सम्पन्न हुने हो। त्यसैले हामी हिजोको दिनदेखि आजसम्म पनि सरकारलाई सघाउनै हिँडेका अभियन्ता हौँ। जुनसुकै दलको सरकार आउँदा पनि मात्र एउटा जिम्मेवार नागरिकको कर्तव्य पुरा गर्दै हिँडिरहेका हौँ। हाम्रो के स्वार्थ छ र? व्यक्तिगत हिसाबमा मेरो त झन् कुनै पनि स्वार्थ केही पनि जोडिएको छैन। हेर्नुहोस्, 7 वर्षदेखि सब चिज छोडेर फिल्डमा आफै खटिएर भारी बोक्दै एउटा श्रम गर्ने मान्छेले कति दुःख गर्छ, ठ्याक्कै त्यो श्रम गर्ने मानिस सर म आफू खटिएको छु। आफू नखटिकन कुनै पनि चिज सम्भव छैन लाग्छ। र यत्रो विश्वासले हामीलाई सहयोग गर्नुभएको रकम कहीँ कतै हामीले दुरुपयोग गऱ्यौँ भने त्यो सबभन्दा ठुलो पाप हुन्छ। र म पापको खोल ओढेर
भोलिका दिनमा पृथ्वी अथवा मेरो अन्त्येष्टि होस् भनेर चाहिँ म चाहन्न। भगवान्सँग मैले यो कामना गरेको छु, दिएरै पुगोस्, कहीँबाट केही लिनु नपरोस्। अन्तिम सास रहनुन्जेल पनि नेपाल आमालाई खुसी बनाउन पाऊँ, नेपाललाई खुसी र विश्वमा थप पहिचान दिलाउन पाऊँ, सबै नेपालीलाई खुसी बनाउँदै अन्तिम सास जाओस्, भगवान्सँग त्यही कामना गरेको छु। र यो अभियानमा सबैजनालाई जोडिनका लागि, अनुरोध गर्नका लागि, खास जोड्नका लागि, आफ्नो जिल्लाको कक्ष निर्माण गर्नका लागि हरेक जिल्लावासी लागौँ। कञ्चनपुरवासीले कञ्चनपुर कक्ष बनाऊँ, कैलालीवासीले कैलाली कक्ष बनाऊँ, बाँकेवासी बर्दियावासी हुँदै हुँदै पूर्व मेचीसम्मका हरेक जिल्लावासीहरूले आफ्नो कक्ष बनाउनका लागि पहल कदमी गरेको खण्डमा मात्रै यो असम्भव छैन। र यो अभावमा पनि यही वैशाखमा हामी एउटा नयाँ खुसी दिन खोजिरहेका छौँ। अभावकै बिच पनि त 3000 दर्शकले हेर्न मिल्ने प्याराफिट त अब बनिसक्यो। अभावकै बिच पनि त अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन लागिसक्यो। त्यसैको माटोको लिनका लागि हामी महाकाली नदीको माटो र पूर्व मेची नदीको माटो र लुम्बिनी जहाँ भगवान गौतम बुद्ध जन्मिनु भएको थियो त्यसको माटो धनधान्याञ्चल माकेमा हामी कहाँ उपलब्ध भइसकेको छ। यो तीनै ठाउँको माटोलाई समाहित गरेर 7 वटा पिच निर्माण गर्दैछौँ, जुन वैशाखमा अन्तर्राष्ट्रिय खेल मैदान तयार हुँदैछ। अभावमा, दुःखमा हामी निराश भएका छैनौँ, हरेस खाएका छैनौँ। हामीलाई यो विश्वास छ कि हामी एक्लो छैनौँ। 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीले मात्रै 100 रुपियाँ सहायता गरेको खण्डमा पनि त यो सम्भव छ नि। यो कुनै महत्त्वाकांक्षी पनि होइन। एकचोटि सोचौँ त यो हाम्रै देशभित्र बनिरहेको नि त, कहीँ विदेशमा बनिरहेको होइन, विदेशी भूमिमा बनिरहेको होइन, विदेशी नागरिकले बनाइरहेको होइन। यही देशको नागरिक, यही देशको युवाले आफ्नो पेसा सबै चिज छोडेर एउटा अभियान सञ्चालन गरिरहँदाखेरि सबैको दायित्व हुन्छ जस्तो लाग्छ। सरकारको, नागरिकको सबै मिलेर बनाउने। यसले घाटा त के छ र? यो बिगार्न हिँडेको होइन, भत्काउन हिँडेको होइन। बिग्रिनुपर्छ भने हामीले कहिले आवाज बोलेका छैनौँ। हामी कुनै सामाजिक सञ्जालमा उत्ताउलो भड्किलो अभिव्यक्ति दिँदैनौँ। हामी त मात्रै काम गर्छौँ, कामलाई फोकस गरौँ, आफ्नै देशभित्र रोजगारीको वातावरण सिर्जना गरौँ, आत्मनिर्भर बनौँ, स्वावलम्बी बनाऊँ। सम्भव छ विश्वकोमा नेपाली दाजुभाइ दिदीबहिनीहरू श्रम गर्ने सिलसिलामा जाँदा कति हेपाइती सहिरहनु परेको छ। किन हामी हेपाइती सहने? हामी नै उत्कृष्ट देश नेपाल बनाउँ न। के चिजमा चाहिँ हामी कमी छौँ भन्ने हिसाबमा एउटा आवाज बोकेर मात्रै हिँडेका हौँ। अब अन्त्यमा एकछिनमा अब ठुलो रकम चाहिँ प्रदेश सरकारको तर्फबाट आउँदैछ, हामी निश्चित छौँ। त्यो मन्त्रीज्यूले चाहिँ यति भन्ने विषयमा उहाँले क्यालकुलेसन पनि गरिसक्नु भएको छ। र हामी यो कैलालीमा आउने क्रममा चाहिँ सरकारका प्रमुखज्यू, मुख्यमन्त्रीज्यू लगायत सबैलाई हाम्रो भेट्ने कार्यक्रम पनि भएको कारणले मुख्यमन्त्रीज्यूको स्वकीय सचिवज्यू नै आउनुहुन्छ। यसअघि पनि हाम्रो धेरै संवाद भइसकेको हुनाले उहाँहरूका योजनाहरूमा पनि हामी सारथी बन्न सक्छौँ। एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत 4 वटा बस्ती बनिरहँदाखेरि भोलि बादमा यो सरकारले गर्ने हरेक गतिविधिहरूमा हामी सहयोगी भूमिका निर्वाह गर्न सक्छौँ। प्राविधिक सहायता पनि गर्न सकिएला, थोर बहुत अलिकति टेक्निकल नलेज भएको कारणले। त्यसैले सरकारले पनि प्राथमिकतामा राख्नेछ, स्थानीय सरकारले पनि यो परियोजनालाई प्राथमिकतामा, प्रदेश सरकारले पनि प्राथमिकतामा, र सबै नागरिक मिलेर एउटा जनस्तरबाट जनताको रङ्गशाला बनाऊ। यसले सबभन्दा ठुलो आत्मसन्तुष्टि दिनेछ, आनन्दको अनुभूति हुनेछ, गौरवको महसुस हुनेछ। भोलि कैलाली कक्ष निर्माण गरिरहँदाखेरि, कैलाली कक्षभित्र प्रवेश गरिरहँदाखेरि आफूले सहयोग गरेको आफ्नो नामावली देख्दाखेरि साँच्चीकै तपाईँहरूलाई गर्वको महसुस हुनेछ। मैले राष्ट्रका लागि केही न केही योगदान पुर्याएँ, मेरो सानो सहयोगले पनि यत्रो ठुलो संरचना बन्यो हेर्नु भनेर आफूले गर्व गर्न सक्नुहुन्छ। कैलालीका पहिचान दिलाउने चिजहरू त्यही राखिएका हुन्छन्। के चिज त्यो कक्षमा राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ, हामी छलफल गरौँ र आफ्नो कक्ष निर्माण गर्नका लागि सबैजना जुटौँ भन्दै म यो बोल्दै गएँ भने लगभग 3 घन्टासम्म बोल्छु जस्तो लाग्छ। भित्रदेखि भक्कानु पनि छुटिरहेछ। भक्कानु छुटाउनै पर्यो भने 7 दिनसम्म चाहिँ मलाई कसैले सम्हाल्न सक्छ जस्तो लाग्दैन। तर यो बिचमा जे भोगिएको छ त्यसले इनर्जी दिएको छ, त्यही ऊर्जालाई सम्हाल्दै हामी अगाडि बढेका छौँ। अन्त्यमा यो मौकाका लागि बोल्ने थली भएको कारणले यति धेरै बोल्नै पर्ने रहेछ जस्तो लागेर बोलाइदिनु भयो, खुसी लाग्यो। र केही छिनमा अब माननीय मन्त्रीज्यूबाट लगभग अब 1 करोड रुपियाँ त अब प्रदेश सरकारको तर्फबाट कन्फर्मै छ। त्यो तलबाट घट्ने त हुँदैन होइन। धुर्मुसजीले अब हामी त 5 करोड दिनु लागेको थियो, 1 करोड नै गर्नुभयो, यस्तो त कहाँ हुन्छ धुर्मुसजी भनेर अब क्याबिनेटमा नपुग्दै
3 करोड पनि भन्न सक्नुहुन्छ, 4 करोड पनि भन्न सक्नुहुन्छ। होइन भने 10 करोड पनि भन्दा हामी नास्ति गर्दैनौँ। देशकै प्रपर्टी हो, हामी व्यक्तिगत सम्पत्ति ठडाइरहेका छैनौँ, राष्ट्रकै सम्पत्ति ठडिरहेको छ। त्यसैले नेपाल सरकार, प्रदेश सरकार, स्थानीय निकाय सबैलाई 753 वटै हामीले चाहिँ पालिकाहरूमा चाहिँ पत्राचार गरिसकेका छौँ। तसर्थ सबैबाट हामी आशावादी छौँ र अबको 1-1.5 वर्षभित्रमा साँच्चैकै गर्व गर्न लायकको उत्कृष्ट विश्वको मौलिक स्टेडियम, नेपालीपन झल्केको, नेपाली वास्तुकलाले सुसज्जित विश्वको उत्कृष्ट मौलिक स्टेडियम बनाऊ र यो सुदूरपश्चिमको उर्वर भूमि जहाँ क्रिकेटको खानी, विशेष गरी कैलाली धनगढी एउटा क्रिकेटको सहरमा हामी आइरहँदाखेरि यहाँबाट चाहिँ थामी नसक्नुको सहयोग आउनेछ र पूर्वमा झापामा पुगेर पनि हामी भन्न सकौँ कञ्चनपुर र कैलालीबाट जतिको सहयोग त यहाँबाट आएन। गर्वले भन्न सकौँ त्यस्तो सहयोग आओस् सबैतिरबाट, सबै जिल्लाबाट भन्ने हामी आशावादी हुँदै अन्त्यमा भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद।